हेलो गाइज ब्याक टु द न्यू भिडियो र टाइम युज नगर्दा आजको टपिक रहेको छ भने अपडेट एड्रेस इन्फर्मेसन। यो प्रब्लम चाहिँ एउटा भाइलाई आएको थियो प्ले पोइन्टलाई डलरमा एक्सचेन्ज गर्ने बेला। र यदि तपाईँको एड्रेस अपडेटेड हुँदैन भने तपाईँ प्ले पोइन्टलाई डलरमा एक्सचेन्ज गर्न सक्नुहुन्न। र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अपडेट एड्रेस इन्फर्मेसन भनेर तपाईँलाई डिस्प्ले हुन्छ यहाँ एक्सचेन्ज गर्ने बेला। ओके, सो त्यसैले मैले यो भिडियो बनाएको छु र टाइम युज नगर्दै तपाईँको इन्फर्मेसन अपडेटेड छ कि छैन त्यो चेक गर्नको लागि तपाईँ सिम्पली प्ले स्टोर खोल्नुहोस् र त्यसपछि तपाईँलाई सिम्पली यहाँ तपाईँको गुगल एकाउन्टको आइकनमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ पेमेन्ट्स एन्ड सब्सक्रिप्सन। तपाईँ सिम्पली त्यसमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँ पेमेन्ट्स मेथड फर्स्टमा डिस्प्ले हुन्छ। ओके, र यदि तपाईँको यहाँ अपडेट लेखेर आएको छैन भने तपाईँको इन्फर्मेसन अपडेटेड छ, र यदि यहाँ अपडेट लेखेर आएको छ भने तपाईँ सिम्पली अपडेटमा क्लिक गर्नुहोस् र यहाँ तपाईँलाई सिटी सोध्छ। ओके, सिटी स्ट्रिट नम्बर सोध्छ, तपाईँको अरू के सोध्छ भने पोस्ट कोड सोध्छ होइन। तपाईँ सिम्पली फिलअप गर्नुहोस् र अपडेटमा क्लिक गर्नुहोस्, तपाईँको इन्फर्मेसन अपडेटेड हुन्छ। एन्ड गाइज दिस मच टुडे, हेभ अ नाइस डे।